नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणबाट नेपालमा थप 114 जनाको ज्यान गयो। 4762 जना संक्रमित थपिए। गुल्मीमा पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना संक्रमणको पुष्टि, 2 जना कोरोना संक्रमितको मृत्यु। गुल्मी अस्पताल र मालिका गाउँपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण। भौतिक रूपले शरीर टाढा भए पनि आफ्नो जिल्लाप्रति गरेको सहयोगको प्रमुख जिल्ला अधिकारी शर्माद्वारा प्रशंसा। र लुम्बिनीमा भएको राष्ट्रिय सभाको चुनावमा कांग्रेस उम्मेदवार पाण्डे विजयी पाण्डेले 4140 मत प्राप्त। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मंच, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्ट्रिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98470 041 00। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 114 जनाको मृत्यु भएको छ।
पछिल्लो 24 घण्टामा र यसअघिका विवरणसहित 114 जनाको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7386 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15055 जनाको PCR परीक्षण गर्दा 4178 जना र 2425 जनाको एन्टिजेन परीक्षण गर्दा 584 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,61,302 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6,491 जना निको भएसँगै निको हुनेको संख्या 4,47,446 जना पुगेको छ। अहिले नेपालमा 1,06,470 जना सक्रिय संक्रमित छन्। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकाका 12 जना, रुरुक्षेत्र गाउँपालिकाका 8, मदाने गाउँपालिकाका 2, दुर्कोट गाउँपालिकाका 2, कालीगण्डकी गाउँपालिकाका 3, छत्रकोट गाउँपालिकाका 1, सत्यवती गाउँपालिकाका 1 जना गरी 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 24 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 632 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। छत्रकोट गाउँपालिका वडा नम्बर 6 का 41 वर्षीय पुरुष र इस्मा गाउँपालिका वडा नम्बर 6 का 78 वर्षीय महिलाको कोरोना संक्रमणका कारण ज्यान गएको हो। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण गुल्मीका 78 जनाले ज्यान गुमाएका छन्। गुल्मी अस्पताल र मालिका गाउँपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। गुल्मेली समाज जापानको आर्थिक सहयोग र नेपाल पत्रकार महासंघ गुल्मीको समन्वयमा उपलब्ध स्वास्थ्य सामग्रीहरू सोमबार हस्तान्तरण गरिएको हो। गुल्मी अस्पतालको लागि 2000 पिस सर्जिकल मास्क, गाउन पिपी, 40 थान सेनिटाइजर, 35 लिटर र 7000 सिटामोलका ट्याब्लेट उपलब्ध गराइएको छ। त्यस्तै मालिका गाउँपालिकाको अर्खबाङ स्वास्थ्य चौकीको लागि अक्सिजन दिने कन्सल्टेटर मेसिन प्रदान गरिएको छ। उक्त सामग्रीहरू प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले तमघास अस्पतालका प्रमुख डाक्टर उत्तम पचिया र मालिका गाउँपालिका स्वास्थ्य संयोजक वसन्त राज भुसाललाई हस्तान्तरण गर्नुभयो। सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी शर्माले भौतिक रूपले शरीर टाढा भए पनि आफ्नो जिल्लाप्रति गरेको सहयोगको प्रशंसा गर्नुभयो। विशेष गरेर पत्रकार महासंघले यो अभियानको सञ्चालन गरी यो सामग्रीहरू यहाँसम्म ल्याउनको लागि सहजीकरण गर्नुभयो। यो समग्र रूपमा अहिले यो सामग्रीहरूको सहजीकरण गर्नुभएकोमा पत्रकार महासंघमा आबद्ध सम्पूर्ण पदाधिकारीहरूप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। कार्यक्रममा अस्पताल विकास समितिका अध्यक्ष गोपाल पाण्डे, पत्रकार महासंघका प्रदेश परिषद सदस्य तारा प्रसाद भुसाल, पत्रकार महासंघका कार्यसमिति सदस्य महेश बोहरा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा पत्रकार महासंघका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठको अध्यक्षता, कार्यसमिति सदस्य उमाकान्त पोखरेलको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मेली समाज जापानले जिल्लाका अन्य स्वास्थ्य संस्थाहरूलाई पनि स्वास्थ्य सामग्री पठाएको छ। पत्रकार महासंघका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठले गुल्मेलीहरूको लागि सधैँ सहयोग गरिरहेको प्रति उक्त संस्थालाई धन्यवाद ज्ञापन गर्नुभयो। समाज जापानले हामीलाई गुल्मी जिल्लावासीहरूलाई माया गरेर यो कोभिडको महामारीको अवस्थामा सबै जनताहरूले स्वास्थ्य सुविधा राम्रो पाउन्, हाम्रो पनि त्यसमा थोरै भूमिका रहोस् भन्ने उद्देश्यका साथ गुल्मी जिल्लामा झन्डै 16 लाख बराबरको सामान पठाउनु भएको छ। यो 16 लाख बराबरको सामान चाहिँ गुल्मी जिल्लाका सम्पूर्ण धेरैजसो स्वास्थ्य चौकीहरूलाई विभिन्न साथीहरूले चाहिँ आज गाउँपालिका मार्फत वितरण गरिसक्नु भएको छ। समाजले कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, चन्द्रकोट गाउँपालिका र छत्रकोटको सिरिङ्गा स्वास्थ्य चौकी, मुसिकोट नगरपालिकाको वामी अस्पतालको लागि एक-एकवटा अक्सिजन कन्सल्टेटर उपलब्ध गराएको छ। मुसिकोटको अर्लाङकोट स्वास्थ्य चौकी र मुसिकोटकै कुर्गा स्वास्थ्य चौकीको लागि पनि संस्थाले स्वास्थ्य सामग्री उपलब्ध गराएको समाजका कार्यसमिति सदस्य नेत्र पाण्डेले बताउनुभयो। कोरोना भाइरसको दोस्रो भेरिएन्टले यति बेला देश लकडाउनको अवस्थामा छ। दिन प्रतिदिन कोरोना संक्रमित थपिएका छन्। फ्रन्टलाइनमा खटिएर उपचार गर्ने चिकित्सकहरूलाई स्वास्थ्य सामग्रीको अभाव नहोस् भनेर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। स्वास्थ्य सामग्रीको अभावमा कसैले ज्यान गुमाउन नपरोस् भनी गुल्मी जिल्लामा पनि सिमिचौर समाज रूपन्देहीले एक पछि अर्को सहयोग जुटाइरहेको छ।
उक्त संस्थाले केही दिन अघि मात्रै रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 को स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। समाजले फेरि पनि आइतबार रेसुङ्गा नगरपालिका वडा नम्बर 11 मा रहेको राङबास आधारभूत स्वास्थ्य केन्द्रलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। बिरामी सुताउने बेड, अक्सिमिटर, मास्क, फेस सिल्ड, अक्सिजन सिलिन्डर, अक्सिजन फ्लोमिटर लगायतका स्वास्थ्य सामग्री राङबास आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख भागीरथ पाण्डेलाई समाजका सचिव कृष्णबहादुर कार्की र कोषाध्यक्ष रमेश पाण्डेले हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै राङबास आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख भागीरथ पाण्डेले सहयोगी संस्थालाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको आशा राखेको बताउनुभयो। यस्तै समाजका सचिव कृष्णबहादुर कार्की र कोषाध्यक्ष रमेश पाण्डेले आगामी दिनमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग जारी रहने बताउनु भएको छ। कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष खुम्बहादुर राणाले समाजले गरेको सहयोगप्रति कृतज्ञता ज्ञापन गर्नुभयो। संस्थाका सचिव कृष्णबहादुर कार्कीको अध्यक्षता रहेको कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष खुम्बहादुर राणाको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा राङबास कालिका क्लबका अध्यक्ष ज्योति राणाको सहभागिता थियो। कार्यक्रमको सञ्चालन संस्थाका कोषाध्यक्ष रमेश पाण्डेले गर्नुभएको थियो। आगामी दिनमा पनि सिमिचौरको लागि स्वास्थ्य सामग्री प्रदान गर्ने बताउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। देशभरका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक सूचना नेटवर्क CIN-बाट गुल्मीका पत्रकार हुमाकान्त पोखरेल सम्मानित हुनुभएको छ। CIN-ले दिगो शान्ति सामुदायिक पत्रकारिता पुरस्कारबाट गुल्मेली पत्रकार पोखरेललाई सम्मान गरेको हो। CIN-ले आफ्नो 12औं वार्षिक उत्सव शनिबार गणतन्त्र दिवसका दिन भर्चुअल विधिबाट मनाएको थियो। सोही कार्यक्रममा पत्रकार पोखरेललाई पुरस्कार प्रदान गर्ने घोषणा गरिएको हो। वर्षभरि गरेको रिपोर्टिङ, विषयवस्तुको गम्भीर्यता, प्रस्तुति लगायतका विभिन्न मापदण्डको आधारमा पोखरेललाई पुरस्कृत गर्ने निर्णय गरिएको CIN-का समाचार प्रमुख गोविन्द खड्काले बताउनुभयो। रेडियो स्काईबाट पत्रकारिता सुरु गर्नुभएका पोखरेल हाल गुल्मीको रेडियो धुरकोटमा कार्यरत हुनुहुन्छ। पत्रकार पोखरेलले विगत 4.5 वर्षदेखि CIN-मा गुल्मीका समसामयिक विषयवस्तुहरूको बारेमा रिपोर्ट प्रसारण गर्दै आउनु भएको छ। 2 वर्ष अगाडि CIN-ले सञ्चालन गरेको बाल विवाह विरुद्धको अभियानमा पनि पत्रकार पोखरेल देशभरबाट उत्कृष्ट हुनुभएको थियो। CIN-ले आफ्नो वार्षिक उत्सवको अवसरमा देशभरका अन्य 4 जना रेडियो कर्मीलाई सम्मानित गरेको छ, जस अन्तर्गत CIN-मा कार्यरत स्नेहा कणर रेडियो सिमारा, बाराबाट अविनाश आचार्य र विजय FM नवलपरासीबाट पवित्र आचार्यले रेडियो पत्रकारिता पुरस्कार प्राप्त गरेको CIN-का म्यानेजर दीपक आचार्यले बताउनुभयो। सम्मानित हुने सबैको पुरस्कार राशि 15,000 रहेको आचार्यले बताउनुभयो। भर्चुअल कार्यक्रममा विभिन्न प्रदेशका आन्तरिक तथा कानून मन्त्रीहरू, पत्रकार महासंघका केन्द्रीय अध्यक्ष, प्रेस काउन्सिलका अध्यक्ष लगायत देशैभरका सामुदायिक रेडियो कर्मीको उपस्थिति रहेको थियो।
लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपचुनावमा एमालेका उम्मेद्वारलाई हराउँदै नेपाली कांग्रेसका उम्मेद्वार दुर्गा नारायण पाण्डे विजयी हुनुभएको छ। नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका पाण्डे 4140 मत लिएर विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले बताउनुभयो। उम्मेद्वार चन्द्रबहादुर खड्का नेपाल कम्युनिस्ट पार्टीबाट एकजना हुनुहुन्थ्यो, एकजना दुर्गानारायण पाण्डे हुनुहुन्थ्यो। यसमा प्रदेश सभा सदस्यले दिएको मत चन्द्रबहादुर खड्का निर्वाचन चिन्ह सूर्य, उहाँको मतभार 1920 यो प्रदेश सभातर्फ र गाउँपालिका र नगरपालिकातर्फ 1692 गरेर जम्मा 3612 उहाँको जम्मा 3612 मतभार भयो र अर्का प्रत्याशी श्री दुर्गानारायण पाण्डे पार्टी नेपाली कांग्रेस चुनाव चिन्ह रुख, उहाँको चाहिँ स्थानीयतर्फ प्रदेशतर्फ 2016 मतभार र स्थानीयतर्फ 2124 गरेर जम्मा 4140 मतभार प्राप्त गर्नुभएको हुनाले नेपाली कांग्रेसका उम्मेद्वार श्री दुर्गानारायण पाण्डेज्यूलाई विजयी भएको घोषणा गर्छु। माओवादी केन्द्र उपेन्द्र यादव पक्षको जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा उम्मेद्वार बन्नुभएका पाण्डेले प्रदेशसभातर्फ 2016 र स्थानीयतर्फ 2114 मत गरी जम्मा 4140 मत प्राप्त गर्नुभएको छ। प्रतिद्वन्दी नेपाल कम्युनिस्ट पार्टी एमालेका चन्द्रबहादुर खड्काले 3612 मत प्राप्त गर्नुभएको छ। महन्त ठाकुर पक्षको जनता समाजवादी पार्टीको समर्थनमा उम्मेद्वार बन्नुभएका एमालेका खड्काले प्रदेशसभातर्फ 1920 र स्थानीय तहतर्फ 1692 गरी 3612 मत प्राप्त गर्नुभएको हो। विजयी भए पश्चात पाण्डेले जनताको लागि काम गर्ने बताउनु भएको छ। उहाँले आफूलाई विजय गराउने मतदातालाई धन्यवाद समेत दिनुभयो। सबभन्दा मतदातामा नेपाली कांग्रेस, माओवादी अनि जसपा, जनमोर्चा, स्वतन्त्र लगायत सबै मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई विश्वास गरेर र कांग्रेस पार्टीले पनि विश्वास गरेर जुन आफ्नो अमूल्य मत दिनुभयो त्यसको लागि म हृदयबाट धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभामा अहिलेको अवस्थामा यो जुन जित भएको हो, यो जितबाट नै राष्ट्रिय एकताको जित हो र अहिले जुन हाम्रो संघीयता, गणतन्त्र लगायतका मुद्दाहरू जुन ओझलमा परेका छन् ती विषयवस्तुहरूलाई सबैको प्रयासबाट हामी बुलन्द रूपमा सदनमा उठाउँछौँ। बिहान 9 बजेदेखि दाङको घोरास्थित कर्मचारी मिलन केन्द्रमा सुरु भएको मतदानमा 297 मत खसेको सूचना अधिकृतले जानकारी दिनुभयो। उहाँका अनुसार 3 मत बदर भएको छ। कोरोनाको महामारीलाई मध्यनजर गर्दै 3वटा मतदान केन्द्रको व्यवस्था गरेको भन्दै थापाले प्रदेशसभा सदस्य, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख 2वटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरेको जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना संक्रमित मतदाताका लागि छुट्टै मतदान केन्द्र तोकिएको थियो। कुल मतदाता 300 रहेको उपनिर्वाचनमा 83 जना प्रदेशसभा सदस्य र 109 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 217 मतदाता रहेका थिए, जसमा प्रदेशसभा सदस्यको 3984 मतभार र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतभार 3906 रहेको थियो, जसमा 7890 मतभार रहेको उपनिर्वाचनमा प्रदेशसभा सदस्यतर्फ नेकपा एमाले 38 जना र जसपाको ठाकुर पक्षका 4 सदस्य रहेका छन्। दुवैलाई जोड्दा एमाले गठबन्धनमा 2016 मतभार हुन्छ। त्यस्तै नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका 18, जसपाका यादव समूहका 2 र जनमोर्चाका 1 सदस्य रहनु भएको छ, जसको मतभार कांग्रेसको 912, माओवादी केन्द्रको 864, जसपाको यादव समूहको 96 र जनमोर्चाको 48 हुन्छ। कांग्रेस गठबन्धनको जम्मा मतभार 1920 हुन्छ। त्यस्तै प्रदेशसभाका 109 स्थानीय तहमा एमालेका 94 जना प्रमुख तथा उपप्रमुख रहेका छन्, जसको मतभार 1612 रहेको थियो भने कांग्रेसका 63, माओवादीका 36, जसपाका 13 र जनमोर्चाका 5 प्रतिनिधि मतभार 2106 रहेको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। कोरोना संक्रमणबाट नेपालमा थप 114 जनाको ज्यान गयो, 4762 जना संक्रमित थपिए। गुल्मीमा पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना संक्रमणको पुष्टि, 2 जना कोरोना संक्रमितको मृत्यु। गुल्मी अस्पताल र मालिका गाउँपालिकालाई स्वास्थ्य सामग्री हस्तान्तरण, भौतिक रूपले शरीर टाढा भए पनि आफ्नो जिल्लाप्रति गरेको सहयोगको प्रमुख जिल्ला अधिकारी शर्माद्वारा प्रशंसा। र लुम्बिनीमा भएको राष्ट्रिय सभाको चुनावमा कांग्रेस उम्मेद्वार पाण्डे विजयी पाण्डेले 4140 मत प्राप्त।
हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।